गत शनिबार साँझ प्रेमिकालाई बेउली बनाएर घर भित्राउने सपना साँचेर जाजरकोटबाट रुकुम पश्चिममा हिँडेका नवराज विकको त्यो सपना माया प्रेमका दुश्मनहरूले चकनाचुर पारिदिए। उनी लास बनेर अस्पतालको शवगृहमा पुगे। उनीसँग जन्तीका रूपमा पुगेका उनका छिमेकी टिकाराम विक पनि आइतबार साँझ भेरी नदीमै मृत फेला परे। मृतक विकका परिवारजन अनुसार गत पुष महिनामा रुकुममा आयोजना गरिएको महोत्सवले जुराएको थियो त्यो प्रेमको पहिलो भेट। त्यस अघिसम्म उनीहरूको सम्बन्ध के थियो भन्ने बारे परिवारजनलाई कसैलाई थाहा थिएन। भर्खर सुर पुगेर सत्रमा लागेकी थिइन् नवराजकी प्रेमिका। यस वर्ष एसई दिइने तयारीमा छिन्। नवराजले कक्षा 12 उत्तीर्ण गरेर प्रहरी सेनातर्फ प्रवेश गर्ने तयारी गर्दै थिए। नवराजकी दिदी सरिता विकका अनुसार ती किशोरीका परिवारलाई समेत आफूहरूको प्रेम सम्बन्धको बारेमा जानकारी दिने गरी यसै रुकुम महोत्सवमा आएको दिन नवराजको घरमा बस्न आएकी थिइन्। उनी त्यस बेला 3 दिन र दोस्रो पटक पनि आएर 4 दिन बसेर गएकी थिइन्। चैत्र महिनामा उनका भाइ पनि 1 हप्ता बसेर गएका थिए। त्यति बेला तिम्रो बुवाआमाले स्वीकार गर्न सक्दैनन् भनेर हामीले सम्झाएका हौँ, दिदी सरिताले भनिन्। केही हुन्न, हाम्रो बुवा पनि माओवादी हो, जातपातको कुरा गर्नुहुन्न, अहिले भर्खरै हामीले विवाह गर्दैनौँ, 8 वर्षपछि गर्ने हो भन्दै थिइन्। ती किशोरीका बाबुले पनि आफूले जातीय कारणबाट उनीहरूको सम्बन्ध टुटाउन नचाहेको बताएका छन्। उनले भने त्यसो होइन, छोरीको उमेर भर्खरै 17 वर्षको भयो, यसपालि एसई दिने तयारीमा छ, त्यसैले मैले अहिले विवाह नगर मात्र भनेको। केही दिन यता ती दुई बिचको सम्बन्ध टाढिएको थियो। उसको फोन ब्लक गरेर बसेकी थिइन्। उसले बोलाएर होइन, उनीहरू आफै आएका थिए। गाउँलेहरूलाई मेरी श्रीमतीले नबोलाएको भए यतिकै जनजुटेर आएकाहरूले हामीलाई नै मारेर फाल्थे, त्यसैले गाउँले लखेट्ने क्रममा आफै भेरी नदीमा हाम फालेको हुन्। उनका बाबुको यस्तो विचार थियो। उनले गत वैशाख 17 गते पनि नवराज र उनका केही साथीहरू छोरी बसेको कोठामा आएर ढुङ्गा फालेको थाहा पाएपछि प्रहरी बोलाएर पठाएको बताए। ती किशोरीकी आमाले पनि आफूहरूलाई ती केटाहरूले मार्ने डरले गाउँले बोलाएको बताइन्। छोरी र उनको सम्बन्ध पहिल्यै छुटिसकेको उनको भनाइ थियो। ती किशोरीले पनि आफूले नबोलाएको दावी गरिन्। मैले बोलाएकी होइन, ऊ आफै आएको हो, मेरो उसँग पहिले सम्बन्ध थियो, फागुन महिनामा म उसको घर पनि बस्न गएकी हुँ, म सरी भन्छु, हो केही समयसम्म म उसँग नजिक थिएँ, तर पछि मन नपरेर मैले उसलाई छोडेकी हुँ, उनले भनिन्। मृतक नवराज विककी आमाले आफू पनि ती किशोरीलाई घरमा आउँदा निकै सम्झाएको बताइन्। तिमीहरू ठकुरी ठुला जातका, हामी दलितसँग विवाह गर्न राम्रो हुन्न भन्दा दुवैले मानेनन्। म शनिबार घर भएको भए पहिल्यै जान दिइने थिएन, पहिला गएर प्रहरीलाई बुझाए, त्यो केटीले लिन बोलाएकी छ, जाउँ भनेर साथीहरू लगेर गएछ। त्यो केटाको घर नपुग्दै मेरो छोरालाई गाउँलेहरूले घेर्दै कुट्दै गरेर भेरी नदीमा आम फालेछन्, नवराजकी आमाले भनिन्। उनले केही दिन अघि मात्र घरमा नवराज र ती किशोरी बीच फोनमा कुरा भएको सुनेकी थिइन्। ती किशोरीले भन्दै थिइन्, मेरो बाबुआमाले अन्तै बिहे गराइदिन लागेका छन्, पेटमा बच्चा छ भन्दै थिइन्। यताबाट छोरोले मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्दै थियो, उनले भनिन्। नवराजकी दिदी सरिताले पनि भाइ नवराज र उनकी प्रेमिकाले फोन र च्याट गरिरहने बताइन्। मृतकका बाबु मुनलाल विकले छोरालाई हत्या गरेरै भेरी नदीमा फालिदिएको उनले आरोप लगाए। एउटा मात्र छोरा थियो, प्रहरीमा भर्ती हुन लागेको थियो, हामी गरिब दलित हौ, उनीहरू ठकुरी, त्यो केटीसँग सम्बन्ध राख्न छाड भनेकै हौ, तर नमानेर अहिले ज्यानै हालिदिए, बाबु मुनलालले भने। मृतकका फुपाजु भरत विकले पनि नवराजलाई हत्या गरेरै भेरी नदीमा फालेको हुन सक्ने आशंका जताए। चौरजहारी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका 12 जना मध्येका कार्कीले भने, नवराज उमेरमा मेरो दाजु पर्छन्, उहाँ र ठकुरी थर्की केटीसँग प्रेम सम्बन्ध छ भन्ने कुरा मलाई थाहा थियो। शनिबार साँझ त्यही लिन जाँदैछौँ, आउनु पर्यो भनेर बोलाएपछि हाम्रो टोलबाट 6 जना गयौँ। त्यहाँ पुग्दा अरू 10 जना जम्मा भइसकेका रहेछन्। त्यसपछि अरू 3 जना थपिएपछि 19 जना भएर गयौँ। सबैलाई नवराजले बेहुली लिन जानु पर्यो भन्दै हुनुहुन्थ्यो। केटीको घरमा नपुग्दै माथि घरबाट आफूहरूमाथि ढुङ्गा मुढा भएको उनले सुनाए। मैले ती युवतीको घर देखेको थिएन, उनको घरदेखि तल बाटोमा पुग्न साथ माथि घरबाट 81 एउटी महिला चिच्याएको आवाज आयो, साला फेरि आए डुमहरू,
तिमीहरूलाई आज मारेरै छाड्नुपर्छ भन्दै चिच्याएपछि अरू दुई तिनजना मानिसहरू देखिए। उनले भने उनीहरूले माथि घरबाट ढुङ्गामुढा गर्न थालेपछि हामी भाग्यौँ। रात परिसकेको थियो। त्यस क्रममा पछाडि फर्केर हेर्दा गाउँ नै उर्लिएर आएको देख्यौँ। दायाँ बायाँ लुक्ने भाग्ने ठाउँ थिएन। भेरी नदीतिर भाग्यौँ। 19 जना मध्ये भेरी नदीमा हाम फाल्ने 11 जना थियौँ। 5 जना नदी तर्न सफल भयौँ।